आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रा मारमाई पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म त पहिला चाल्न खोज्दा भासिन्छु म त त्यस्तो आश पनि गरेको थिएन क्या साँच्चै भन्नुपर्दाखेरि म यति नर्भस थिएँ नि होइन त्यो सायद तपाईँहरूले देख्नु भएन होला होइन तर म मनभित्रभित्र यति नर्भस थिएँ मलाई चाहिँ लाग्थ्यो म त सेलेक्ट नै हुँदिनँ टफ छ नि त अब यो नकआउट चरण त हजुर तयारी गरेन भने त आउट भइहालिन्छ साथीहरूले गाउनुहुन्थ्यो अगाडि गएर होइन तर अब कस्तो हुन्छ नि उहाँ साथी भन्दा त म कति राम्रो गाउँछु गाउँछु भन्ने मलाई फिल हुने क्या परिवारबाट नै हो सबभन्दा सुरुमा त होइन हजुर हजुर मेरो बुवा अनि मेरो बडीबा हुनुहुन्छ हजुर उहाँहरूले एकदम राम्रो गाउनुहुन्छ नमस्ते एभ्रिवान वेलकम टु हिमालय टेलिभिजन एचडी र यहाँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीको रमाइलो कार्यक्रम लिभ अन द इभिनिङ सो एट सिक्स म यहाँको होस्ट निष्मा फेरि एकपटक आइसकेकी छु हाम्रो रमाइलो कार्यक्रम लिएर र आज हामीसँग हुनुहुन्छ भर्खरै ब्याटल ग्राउन्डबाट फ्रेस फ्रेस ब्याटल ग्राउन्ड पार गरेर आइसक्नुभएका विकास लिम्बू उहाँ टिम दिपबाट हुनुहुन्छ दिप सरको टिमबाट हुनुहुन्छ वेलकम टु द सो विकासजी थ्याङ्क यू के छ हालखबर एकदम आराम छ आराम छ हजुर ढुक्क भएको जस्तो छ अहिले ढुक्कमै छु अहिले अलि ढुक्कमा हुनुहुन्छ अहिले ब्याटल ग्राउन्ड भर्खर पार गर्नुभयो धेरै धेरै बधाई यहाँलाई थ्याङ्क यू सो अब चाहिँ पहिला चाहिँ म भोइसकै जर्नीको बारेमा जानकारी लिन्छु है त अनि बिस्तारै हामी यहाँको साङ्गीतिक यात्राको बारेमा पनि अझै जानकारी लिउँला है त सो विकासजीले भर्खरै चाहिँ अब ब्याटल ग्राउन्ड सक्यो होइन तर म चाहिँ अलिक अगाडिबाटै ऊ गर्छु कि है सो यहाँले पछिल्लो सिजनमा त भोइसमा ट्राई गर्नुभएको थिएन के भन्ने त्यसलाई अब जस्तो मैले थाहा थियो मलाई थाहा थियो भोइस आउँदैछ भनेर र मैले तयारी त्यस्तो गरेको थिइनँ क्या हजुर सोच पनि बनाएको थिएन तयारी पनि थिएन अनि साथीहरूले भन्नुभयो मलाई पनि थाहा भयो त्यसै क्रममा मैले अनि त्यो एप्लिकेसन चाहिँ डाउनलोड गरेँ तर मैले यो तयारी पनि थिएन के गर्नु भन्दै थिएँ फेरि एक दिन के मुड आइरहेको थियो यसो भिडियो बनाइरहेको थिएँ अनि पठाइदिनु पऱ्यो भनेर त्यतिकै मुड आयो अनि गीत गाउँदै थिएँ भान्जा फेरि ठ्याक्कै आइपुग्नु भएको मेरो भान्जा पनि थियो भान्जा पनि अनि भान्जासँग बोल्दै त्यतिकै मैले त्यो हुन्छ नि केयरलेस स्टाइलले हजुर केयरलेस पाराले त्यतिकै पठाइदिएको थिएँ हजुर त्यही भएर म त्यतिखेर चाहिँ सेलेक्ट भएन अनि योपालि योपालि चाहिँ पोहोरदेखिकै मेरो तयारी एक वर्ष अगाडिदेखि नै तयारी थियो त्यही भएर यसपालि चाहिँ राम्रै तयारी खालिदिएँ राम्रो निकै नै राम्रो गर्नुभयो इफ आम नट रङ राजुजी बाहेक सबै कोचले चाहिँ गुमाउनु भयो चेयर होइन त धेरै धेरै राम्रो हो नि अब सबै कन्टेस्टेन्टहरूको लागि तिनवटा कोचले त गुमाउनुहुन्न होइन सो पहिलो कोचले जब घुमाउनु भयो होइन दोस्रो कोचले घुमाउनु भयो तेस्रो कोचले घुमाउनु भयो कस्तो महसुस भयो यहाँलाई सुरुमा त एकदम नर्भस थिएँ कि म हुन्छ नि अब मेरो पालो आउन आँटेको थियो अनि अगाडिको साथीहरू हेर्छु राम्रै गाउनुहुन्छ फेरि सेलेक्ट हुनुहुन्न कोही मरेर मरेर सेलेक्ट हुनुहुन्छ है हो म त्यस्तो डर लागेको थियो यति डर लागेको थियो अनि र पनि म अब हुन्छ अब मलाई चाहिँ होप चाहिँ थिएन क्या जे होस् म चाहिँ सेलेक्ट हुन्छु म चाहिँ घुमाउँछु भनेर मलाई चाहिँ अलिकति पनि लागेको थिएन अनि गाउँदै थिएँ अनि प्रमोद सर ठक्क घुम्नुभयो यसो अब हुन्छ नि ठक्क थाहा हुन्छ नि त आँखा चिम्म गरेर गइरहेको थिएँ कि अब त्यो नर्भस धेरै डर लागेर अनि प्रमोद सर घुम्नुभयो अनि त्यहाँबाट हल्का ढुक्क भयो त्यहाँबाट खुसी हुँदै गएँ लास्टमा अनि आस्था म्याम र दिप सरले घुमाउनु भनेपछि आशा चाहिँ कुन जजले अब घुमाउनुहुन्न जस्तो लागिरहेको थियो भनेर भन्नुभयो होइन मैले यहाँको पर्फर्मेन्स हेरेको छु त्यति नर्भस देखिनुहुन्न है बाई द वे जति यहाँले जस्तै सुनाइरहनु भएको छ नि त्यति नर्भस देखिएको पनि थिएन एकदम मजाले गाउनु भएको थियो पक्कै पनि राम्ररी गाएर नै हाम्रो कोचेसहरू घुम्नुभयो होइन सो आशा चाहिँ त्यही पनि अलिअलि मनमा आश हुन्छ नि कुन कुन कोचले चाहिँ घुम्नुहुन्छ जस्तो लागिरहेको थियो म त त्यस्तो आश पनि गरेको थिएन क्या साँच्चै भन्नुपर्दाखेरि म यति नर्भस थिएँ नि होइन त्यो सायद तपाईँहरूले देख्नु भएन होला होइन तर म मनभित्रभित्र यति नर्भस थिएँ मलाई चाहिँ लाग्थ्यो म त सेलेक्ट नै हुँदिनँ होइन त्यस्तो सोचिरहेको थिएँ धन्न सेलेक्ट भएँ तर मैले सुरुमै माइन्ड मेकअप चाहिँ गरेको थिएँ अब घुमिहाल्नु भयो भने त्यो दिप सरकोमै जान्छु
अब दिप सर घुम्नु भएन, अरू जो पनि घुम्नु भयो जो घुम्नु जान्छु। भनेपछि यहाँलाई भित्री इच्छा चाहिँ दिप सरले घुमे हुन्थ्यो जस्तो भइरहेको थियो। हजुर हजुर, ओके ठिकै छ। अनि अरू कोचहरूबाट चाहिँ त्यस्तो भन्नाले आशा केही पनि थिएन भनेपछि यसो हेर्दाखेरि? आशा त भइहाल्छ नि होइन, जो दिप सर पछि चाहिँ प्रमोद सर नै हुनुहुन्थ्यो मेरो बेस्ट। प्रमोद सर हुनुहुन्थ्यो, दिप सर नघुम्नु भयो, प्रमोद सर घुम्नु भएको भए प्रमोद सरकैमा जान्थेँ, तर दिप सर अन्तिममा आएर घुम्नु भयो अनि त्यही भएर प्रमोद सरले हुन्छ नि मलाई सुरुमै वर्ज गरेर चाहिँ अलिकति आँट चिदिनु भएको प्रमोद सरले नि हो होइन। अब तर प्रमोद सरले कति भनिरहँदाखेरि पनि मैले अब मेरो सुरुदेखि नै दिप सरको म एकदम ठुलो फ्यान हो होइन, त्यतिखेर पनि मैले भनेको थिएँ अनि त्यही भएर म दिप सरकोमै गएँ। ल ठिकै छ, विकासीसँग हामी अझै पनि कुराकानी गर्ने नै छौँ। यहाँको भोइसको यात्रा अलि लामो भइसकेको छ, हाम्रो अडिसनको जुन हाम्रो ब्लाइन्ड राउन्डदेखि बाह्र राउन्ड आइसक्नु भएको छ त्यो पनि पार गरिसक्नु भएको छ, त्यस कारण अझै पनि यहाँको साङ्गीतिक यात्राको बारेमा हामी अझै पनि चर्चा गर्नेछौँ। अहिलेलाई भने लिभ अन द इभिनिङ सो एट 6 हामी लिनेछौँ एउटा सानो म्युजिकल ब्रेक। वेलकम ब्याक, एकपटक फेरि स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई हिमालय टेलिभिजन एचडीको कार्यक्रम लिभ अन द इभिनिङ सो एट 6 म यहाँको होस्ट निष्मा राज, हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालका विकास लिम्बू। फेरि एकपटक स्वागत गर्न चाहन्छु यहाँलाई। सो भर्खरै हामीले चाहिँ अब ब्रेकमा हुँदाखेरि चाहिँ सानो अलिअलि गफ गरेका थियौँ होइन अर्को राउन्डको बारेमा, जुन चाहिँ अब चाँडै नै आउन लाग्छ हाम्रो यहाँहरूको बिस्तारै हुँदैछ। तयारी कस्तो चलिरहेछ? तयारी त एकदम टफ छ नि त, अब यो नकआउट चरण त हजुर तयारी गरेन भने त आउट भइहालिन्छ, तर तर पनि हुन्छ नि अब तयारी चाहिँ राम्रै गरिरहेको छु। गरिरहनु भएको छ के विशेष के गरिरहनु भएको छ? जस्तै पहिला जतिको गर्नुहुन्थ्यो त्यो बाहेक चाहिँ कति कति कुन किसिमको मिहिनेत भइरहेको छ? मेरो अस्ति अब हुन्छ नि अब गीत फिक्स भइसकेको भनौँ न होइन, हजुर गीत फिक्स भइसक्यो। अब जुन गीत चाहिँ अस्ति अलिअलि दिप सरले प्र्याक्टिस गराउँदाखेरि अलिक मलाई अलिक कम्फर्टेबल अलिक भएको थिएन क्या हुन्छ नि, हजुर आफ्नो जनर होइन जस्तो भयो त्यस्तो भइरहेको छ। अनि सरले पनि हेर अब धेरै प्र्याक्टिस गर्नुपर्छ यो गीतलाई, तिमीले सुन हजारचोटि गाऊ, बरु जति सुन्छौ तिमीले हजारचोटि गाउनु यो गीतलाई पानी बनाउनु अनि अलिक राम्रो हुन्छ भन्नुभएको छ, त्यही भएर कडा मिहिनेत गरिरहेको छु। ल अब अलिकति पछाडि जाउँ है त यहाँको जीवनमा, यहाँलाई यहाँ सङ्गीत किन रोज्नुभयोदेखि लिएर सङ्गीत पहिलो पटक कहिले यहाँले गीत गाउनुभयो जस्ता कुराहरू हाम्रो दर्शकहरूले पक्कै पनि जान्न इच्छा गर्दै हुनुहुन्छ होला होइन, किनभने सोमा त यहाँले के गर्नुभयो भन्ने कुरा जानकारी त उहाँहरूले पहिल्यै पाइसक्नु भएको छ, त्यस कारण म चाहिँ अझै यहाँको निजी जीवनमा अझै यहाँले कति सङ्गीत कतिको सिक्नु भएको छ अरू के गर्नुभएको छ सङ्गीतमा भन्ने कुरामा चाहिँ अलि लाग्न चाहन्छु है त। सो यहाँले पहिलोपटक गीत कहिले गाउनुभयो, कहाँबाट गीतमा रुचि आयो? फर्स्ट टाइम गीत गाउँदाखेरिको अनुभव भनेको त्यो स्कुलदेखि हो। हजुर गीत त अब घरमा त अब यसो सानोतिनो कामसाम गर्दा त्यतिकै घरमा बस्दाखेरि गुनगुनाउनु त गरिहालिन्थ्यो, तर फर्स्टचोटि गीत गाउँदाखेरि चाहिँ म स्कुलमा 9 पढ्थेँ होइन, 9 पढ्दाखेरि त्यतिखेर आफूभन्दा अलिक सिनियर हुन्छ नि 4-5 ब्याच सिनियरहरू कलेज जो पढ्नुहुन्थ्यो नि त्यतिखेर, उहाँहरू चाहिँ टिचिङको लागि आउनुहुन्थ्यो क्या, अनि टिचिङको लागि आउनुहुन्थ्यो दाइहरू हुनुहुन्थ्यो गाउँकै, अनि उहाँहरूले चाहिँ अब पढाउनु भन्दा पनि यस्तै अब गीत गाउने होइन चुट्किला भन्ने यस्तोहरू प्रोग्रामहरू गर्नुहुन्थ्यो क्या क्लासमा। हजुर हजुर, अनि त्यतिखेर साथीहरूले गाउनुहुन्थ्यो, म चाहिँ अब एकदम डरपोक हुन्छ नि, लजाउने भनिन्छ होला, खै लजाउने डरपोक भन्दा पनि लजाउने चाहिँ भनिन्छ जस्तो लाग्छ मलाई, त्यति साह्रो डरपोक चाहिँ नभन्नु होला। अनि जे हुन्छ नि त्यतिखेर भोइसको स्टेजमा गएर आइसक्नुभयो अब त, अनि कस्तो हुन्छ भने अनि त्यतिखेर कस्तो हुन्थ्यो भने साथीहरूले गाउनुहुन्थ्यो अगाडि गएर होइन, तर अब कस्तो हुन्छ नि उहाँ साथी भन्दा त म कति राम्रो गाउँछु भन्ने मलाई फिल हुने क्या, तर म चाहिँ जान नसक्ने क्या, जान डर लाग्ने। अनि 2-3 त्यस्तरी सक्यो, 1-2 हप्तापछि अनि फेरि त्यस्तै प्रोग्राम गर्नुभयो होइन, अनि त्यहाँबाट चाहिँ मैले आँट गरेँ क्या, अब चाहिँ होइन म चाहिँ अब चाहिँ गाउँछु जसरी हुन्छ गाउँछु भनेर जुरुक्कै उठेँ होइन, कसले के गर्छ भन्दै सोच्दै हुँदा म जुरुक्क उठेँ अनि म गीत गाउँछु भने ल आऊ न त भन्नुभयो, अनि अगाडि गएँ, यति खुट्टा कामेथ्यो नि मेरो त्यतिखेर, अनि म उहाँहरूलाई पनि भने क्या हेर्नु मेरो खुट्टा कामेको हेर्नु यता भनेर भने क्या, अनि तिमीलाई एउटा खुट्टा पक्रिने चाहिँ 2 ल्याइदिइराखौँ, 2 खुट्टा पक्रिन आऊ उसको विकासको भनेर भन्नुभयो क्या त्यो सर म्यामहरूले पनि त्यतिखेर। अनि त्यसरी फर्स्ट टाइम गीत गाउँदाखेरि अब कपीमा गीत लेखेको थिएँ,
अनि साथीहरू सबै अगाडि हुन्छ नि त, तर कपीले चाहिँ अनुहार छोपेर गीत गाएको थियो कि त्यो त. अनि त्यो पछि चाहिँ बिस्तारै सबैले थाहा पाउनु भयो नि त, हो राम्रो गाउँदो रहेछ विकासले भनेर. त्यो पछि चाहिँ अनि म्यामहरू आउनुहुन्थ्यो, सरहरू आउनुहुन्थ्यो, अनि विकास आएर गीत गाऊ भन्नुहुन्थ्यो क्या. त्यहाँदेखि चाहिँ यहाँको गीत गाउने निरन्तरता चलि नै रह्यो, त्यहाँदेखि चल्यो. अनि त्यही साल स्कुलमा ठुलो प्रोग्राम भएको थियो हजुर, अनि त्यो साल पनि मैले अब त्यतिखेर हुन्छ नि त्यतिखेर यस्तो ट्र्याकहरूबाट गीत गाइन्थ्यो. त्यतिखेर त क्यासेटको जमाना थियो कि, अब हामी म 9 पढ्दाखेरि चाहिँ जे होस् त्यो डिभिडीहरू पनि आइसकेको थिएन कि. क्यासेटमा म चाहिँ अनि ट्र्याक खोज्न गएँ एकजना दाईकोमा, विकास नै हुनुहुन्थ्यो, अर्को विकास लिम्बू हुनुहुन्थ्यो क्या, मेरो गाउँमा अर्को विकास दाई मभन्दा सिनियर दाई हुनुहुन्थ्यो, उहाँ दाई चाहिँ गीत गाइरहनुहुन्थ्यो होइन. अनि उहाँ दाईकोमा गएँ अनि उहाँ दाईले एउटा गीत दिनुभयो ट्र्याकमा, अनि उहाँले प्र्याक्टिस गराउनु भयो, अनि मैले त्यहाँ प्रोग्राममा ट्र्याकमा गीत गाएको थिएँ. त्यतिखेर मैले पुरस्कारहरू पनि पाएको थिएँ त्यहाँको त्यही टिचिङमा आउने म्यामहरूले एक वर्ष पुग्ने कपी दिनुभएको थियो कि. कस्तो रमाइलो. सो यहाँको कथा चाहिँ एकदमै भन्नाले कहानी जुन यहाँले यहाँले पहिला सङ्गीत गाउनुभयो, सक्नुभयो, सक्नु भएन, जबरजस्ती जानुभयो, त्यो चाहिँ एकदमै स्विटली सुनाउनु भयो, कस्तो मजाले सुनाउनु भयो यहाँले. अझै पनि हामी यहाँको बारेमा जान्ने नै छौँ, तर अहिलेलाई पनि लिभ अन द इभिनिङ सो एट 6 समय भएको छ एउटा सानो म्युजिकल ब्रेकको. वेलकम ब्याक, फेरि एकपटक स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई लिभ अन द इभिनिङ सो एट 6 हामी अहिले प्रसारण भइरहेका छौँ हिमालय टेलिभिजन HD. र आज हामीसँग हुनुहुन्छ द भोइस अफ नेपालको ब्याटल ग्राउन्ड पार गरिसक्नुभएका विकास लिम्बू, फेरि एकपटक स्वागत गर्न चाहन्छु. धन्यवाद. सो अब यहाँले पहिलोपटक कहिले सङ्गीतमा लाग्नुभएको थियो भन्ने कुरा त हामीलाई भनि नै हाल्नुभयो, मजाले कथा सुनाउनु भयो यहाँले होइन, स्विटली. सो अब चाहिँ मलाई के जान्ने इच्छा छ भन्दा यहाँले सङ्गीत सिक्नु चाहिँ कताबाट सिक्नु भएको, कति सिक्नुभयो, कोसँग सिक्नुभयो सङ्गीत? फर्स्ट अफ अल त म अब त मैले अघि कहानी गरेँ नि मेरो हजुर 9 पढ्दादेखि मैले स्टार्ट गरेँ, र अब जब मैले SLC दिएँ, SLC पछि म बिर्तामोड गएँ सरगम सङ्गीतालय. त्यस रेडियो हुँदै चाहिँ विज्ञापनहरू धेरै आउँथ्यो कि त्यतिखेर, उहाँहरूको त्यो सरगम सङ्गीतालयको हजुर हजुर. अनि म साइकलमा गएँ, मेरो गाउँ चाहिँ बिर्तामोडबाट 10 माथि गाउँमा पर्छ, ए हजुर हजुर, बिर्तामोड सहरदेखि. अनि झापाको घाम तपाईँलाई थाहा छ त्यसो होइन, अनि घाममा चाहिँ अनि साइकलमा गएँ, अनि दिनभरि लगाएर खोजेँ, अनि त्यो दिन भेटाएँ, एडमिसन गरेँ, आएँ, अनि त्यहीँबाट SLC पछि चाहिँ जो मैले सिक्न थालेँ. सिक्नुभयो कति कति वर्ष सिक्नुभयो यहाँले सङ्गीत? म काठमाडौँ आएको त्यही 5 जस्तो भयो होइन, तर त्यो SLC पछिको मैले 4 चाहिँ त्यहाँनिर रेगुलरलीरन्तर रूपमा सिकिरहनु भएको थियो. निरन्तर रूपमै सिकिरहेको थिएँ, सरगम सङ्गीतालाई सिकेँ, त्यसपछि अर्को त्यहाँ अलिकति त्यो हुन्छ नि अब त्यो सङ्गीतालयको चाहिँ साउजीहरू चेन्ज भइराख्नु भयो क्या, अनि त्यो चेन्ज भइराख्दाखेरि क्लासहरू राम्ररी नभएपछि मैले फेरि सरगम छोडेर नागरिक सङ्गीत विद्यालय भन्ने थियो हजुर, अनि त्यहाँ फेरि जोइन गरेँ. ल ठिकै छ, भनेपछि यहाँको परिवारमा पनि कोही गुनगुनाउन रुचाउनुहुन्छ, कोही हुनुहुन्छ जसले चाहिँ अलिकति यहाँलाई जो चाहिँ यहाँको पनि प्रेरणा बन्नुभयो कि? त्यो त परिवारबाट नै हो सबभन्दा सुरुमा त होइन, हजुर हजुर. मेरो बुवा अनि मेरो बडीबा हुनुहुन्छ हजुर, उहाँहरू एकदम राम्रो गाउनुहुन्छ हजुर. उहाँहरू पनि अब त्यतिखेरको त्यो जमानामा उहाँहरूले म उहाँ अहिले अझै पनि म सोध्छु होइन, हजुर मेरो बुवाहरू पनि त्यतिखेर म गायक बन्छु भनेर यसरी काठमाडौँतिर आउनुभएको भए त्यसरी अब गर्नुभएको भए यतिखेर राम्रै सिङ्गर हुनुहुन्थ्यो, ठुलै सिङ्गर हुनुहुन्थ्यो जस्तो लाग्छ, जस्तो लाग्छ. अझै पनि गाउनुहुन्छ, बडीबाले पनि गाइराख्नुहुन्छ होइन, हजुर बुवाहरू पनि त्यति काम गर्दा गाइराख्नुहुन्छ, अनि म सुनिरहन्छ क्या, ओहो कस्तो राम्रो स्वर छ मेरो बुवाको जस्तो लाग्छ. हो हजुर, पक्कै पनि छ होला अब, तर उहाँको भएन, अब यहाँले नै पुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई सपना. सो यहाँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ? मनपर्ने सिङ्गर धेरै हुनुहुन्छ, एउटा नाम सर्वप्रथम त स्वर सम्राट नारायण गोपाल नै हुनुहुन्छ हजुर, भक्तराज आचार्य, अहिले हाम्रो दिप सर उहाँ पनि फेभरेटमै पर्नुहुन्छ. ओके, सो आफूले जुन कोचसँग अहिले यहाँ टिममा हुनुहुन्छ, त्यो कोच बाहेक अरू कुनै कोचसँग जानु परेको भए चाहिँ यहाँ कोसँग जानुहुन्थ्यो? प्रमोद सर, प्रमोद सर
ल ठिकै छ, र यही कुरालाई चाहिँ हामी यहीँनिर रोकेर हामी फेरि एकपटक ब्रेकतर्फ लाग्नेछौँ है त। सो यहाँ भर्खरै सुनिरहनु भएको छ विकास लिम्बुजीको जीवन कथा भनौँ न, एकदम मजाले यहाँले सुनाइरहनु भएको छ आफ्नो गफ। सो कतै नजानु होला, वी आर इन कन्भर्सेसन विथ विकास लिम्बु फ्रम द भोइस अफ नेपाल। अहिलेलाई भने लिभ अन द इभिनिङ सो एट 6 समय भएको छ, एउटा सानो म्युजिकल ब्रेकको। Brought to you by Live On, the evening show at 6. वेलकम ब्याक यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु लिभ अन द इभिनिङ सो एट 6 हामी अहिले प्रसारण भइरहेका छौँ हिमालय टेलिभिजन एचडीमा। म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ विकास लिम्बु। वेलकम ब्याक। थ्याङ्क यू। कपाल मिलाउँदै हुनुहुन्थ्यो? हजुर, आउनु पऱ्यो नि भनेर। सो विकासी, अब आइसक्नुभयो होइन, द इभिनिङ सोको सेटमा आइसक्नुभयो, अब अलिकति गीत त गाउनै पर्छ नि त होइन? कुनै एकदम रमाइलो गीत जुन यहाँले भोइसमा गाउनु भएको छैन होइन, अब एउटा मात्रै राउन्डमा यहाँले देखेको भए सायद म त्यही गीत मात्र गाउन लाउँथेँ, तर अब दुईवटा राउन्डमा देखिसकेपछि अब तेस्रो यहाँले अर्को कस्तो नयाँ गीत गाउनुहुन्छ होला भन्ने चाहिँ मलाई खुल्दुली छ क्या। त्यस कारण कुनै गीत जुन चाहिँ बाहिर देखिएको छैन, म हाम्रै कोच दिप सरको गाउन चाहन्छु। मेरो आँखामा हर दिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा रात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। अन्धो छु म, बाटो खोजी हिँड्छु, आऊ कोही मलाई सहारा देऊ। अन्धो छु म, बाटो खोजी हिँड्छु, आऊ कोही मलाई सहारा देऊ। मेरो आँखामा हर दिन बादल छाइरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। कस्तो राम्रो स्वर, कस्तो मिठो स्वर, त्यसै त होइन होला ब्याटल राउन्ड पार गर्नुभएको होइन? सो ब्याटल राउन्डमा जब चढ्नु भयो यहाँले होइन, कम्पिटिसन नै भएको थियो नि त होइन, कस्तो डर लागिरहेको थियो त्यो बेलामा चाहिँ? त्यतिखेर त्यो ब्लाइन्ड जतिको डर चाहिँ अलिक थिएन। अब त्यो प्र्याक्टिसहरू पनि हुन्थ्यो, स्टेज प्र्याक्टिस भएको थियो होइन, स्टेज प्र्याक्टिसहरू धेरै भयो अनि सरहरूले पनि अब कोच गरिराख्नु भएको थियो नि त, त्यही भएर अनि म सेलेक्ट हुन्छु जस्तो लागिरहेको थियो। त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन, किनकि रमा एकदम राम्रो गाउनुहुन्छ है, अनि किनै राम्रो गाउनुहुन्छ, धेरै राम्रो गाउनुहुन्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो अब हाम्रो त्यो प्र्याक्टिसको बेला पनि अब सरहरूले भन्नुहुन्थ्यो क्या, तिमीहरूको चाहिँ एकदम गाह्रो हुन्छ, मलाई दिप सरले भन्नुभयो क्या, तिमीहरू दुईजनै यस्तो राम्रो गाउँछौ, अब मैले के गरेर तिमीहरूलाई गर्छु होला त्यो दिन, तिमीहरूकै हातमा छ त्यो चाहिँ, राम्ररी प्र्याक्टिस गर तिमीहरू कसले राम्रो गाउँछौ त्यो म हेर्दिनँ, तिमीहरू त्यसै राम्रो गाउँछ, तिमीहरूले कसले बिगार्छ त्यो मात्रै हेर्छु भन्नुभएको थियो। ए अनि एकदम, अनि जब गाइसक्नु भयो तपाईँलाई लाग्यो थियो तपाईँको नाम आउँछ भनेर कि रमाजी? पनि मलाई अझै पनि मलाई विश्वासै थिएन क्या, मलाई लागेकै थिएन म सेलेक्ट हुन्छ जस्तो, मलाई त्यति साह्रो लागेको थिएन, किनकि रमाको चाहिँ हुन्छ नि त्यो गीत एकदम सुट गरेको थियो र ऊ राम्रो पनि गाउने मान्छे, एकदम राम्रो गाउने मान्छे, अनि त्यतिखेर पनि लागेकै थिएन म सेलेक्ट हुन्छु भनेर, तर लास्टमा सरले मलाई रोज्नुमा म खुसीले होइन, म रो पनि थिएँ क्या त्यतिखेर, सायद देख्नु भएन होला हजुरले। ठिकै छ, मैले आफूलाई थाम्न सकिनँ क्या, त्यो इमोसनल हुनुभयो, खुसीको आँसु निस्क्यो। हजुर, खुसीको आँसु निस्क्यो। विकासजी, यहाँको जीवनसँग मेल खाने किसिमको कुनै गीत छ होला? कति छ नि, एउटा एउटा कुनै हाम्रो लागि गाइदिनुहोस् न। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रा मारमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पहिला चाल्न खोज्दा
भासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे थ्याङ्क यू सो मच विकासजी एकदमै खुसी लाग्यो यहाँलाई भेटेर होइन बाटो राउन्डमा यति राम्रो गर्नुभयो अहिलेसम्म राम्रै गरिरहनु भएको छ अब पनि राम्रै होस् नकआउट राउन्डमा पनि यहाँले एकदम राम्रो पर्फर्म गर्नु होला होइन आज हाम्रो स्टुडियोमा आइदिनु भयो कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद र यसैसँग इट्स टाइम वी लिभ द स्टुडियो आज हाम्रो दर्शकहरूले जतिजनाले पनि हेरिरहनु भएको छ आशा गर्छु यहाँहरूलाई यो एपिसोड मन पऱ्यो होला द भोइस अफ नेपाललाई सपोर्ट गर्दै गर्नुहोला हिमालय टेलिभिजनलाई पनि सपोर्ट गर्दै गर्नुहोला यति भन्दै मनिषमा बिदा माग्न चाहन्छु हेभ अ वन्डरफुल टाइम अहेड ड्रप टु यु बाइ लिभ ऑन द इभिनिङ शो एट 6